हेलो, तपाईँलाई स्वागत छ यो च्यानलमा। र आजको भिडियोमा मैले डेप्रिसिएसन च्याप्टरको पार्ट 2 अर्थात् हिजो पार्ट 1 मा चाहिँ हामीले डेप्रिसिएसन भनेको के हो र यसको टाइप्सहरू चाहिँ हामीले हिजो डिस्कस गरेका थियौँ र यसको टाइप्सहरूको बारेमा पनि डिस्कस गरिसकेका छौँ। नहेर्नु भएकोले पार्ट 1 हेर्दा अवश्य नै बुझ्नुहुनेछ। र आज मैले चाहिँ स्ट्रेट लाइन मेथड को चाहिँ इक्जाम्पल न्युमेरिकल प्रब्लम एउटा क्वेसन लिएर आएको छु र त्यसलाई चाहिँ हामीले सल्भ गर्नेछौँ सँगै। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। अब चाहिँ मैले यो क्वेसन लिएर आएको छु ओल्ड स्कुलको 2070 को। त्यो चाहिँ अब जुन चाहिँ हामीले स्ट्रेट लाइन मेथड युज गरेर डेप्रिसिएसन एकाउन्ट गराउनेछौँ। र चाहिँ अब सुरु गरौँ है। पहिला अब क्वेसन पढौँ। फ्लोइङ ट्रान्जेक्सन आर गिभन भनेको छ है। त्यसपछि चाहिँ हामीलाई अब यो क्वेसन चाहिँ मैले गिभन जस्तै पुरै छुट्टाएर लेखेको छु। अवश्य पनि तपाईँहरूले छुट्टाउन सक्नुहुनेछ। धेरै क्वेसनहरू चाहिँ छुट्टाएर दिएको हुन्छ। र फर्स्टमा हेर्नु वैशाख 1 2066 वैशाख 1 2066 मा चाहिँ तपाईको मेसिनरी क एन्ड ख वाज पर्चेज भनेर @ ₹1,50,000 इच भनेर भनेको छ है। अब तपाईले यहाँ के भन्यो भन्दाखेरि चाहिँ 2066 साल वैशाख 1 गतेको दिन कम्पनीले चाहिँ मेसिनरी क र ख भन्ने चाहिँ मेसिनरी किन्यो अरे। कतिमा किन्यो भन्दाखेरि 1,50,000 रुपैयाँ 1,50,000 रुपैयाँको इच भने। इच भन्ने बित्तिकै तपाईँको यहाँ के भयो भन्दाखेरि चाहिँ इच भनेपछि कलाई पनि 1,50,000 भयो, खलाई पनि 1,50,000 भयो है। इच भनेपछि एउटाको 1,50,000 लाग्यो भनेर भन्न खोजेको। अब यहाँ इच नभनेको भए चाहिँ तपाईको यो क र ख दुईटा मिलाएर 1,50,000 को सामान लिएको भनेर भन्ने बुझिन्थ्यो। तर यहाँ इच आएको हुनाले चाहिँ हामी चाहिँ 1,50,000 को कम मेसिनरी किन्दा लाग्यो र 1,50,000 फेरि ख मेसिनरी किन्दा लाग्यो भन्ने बुझिन्छ। अनि सेकेन्डमा चाहिँ हेरौँ माघ 1 2066 मा चाहिँ के भयो भन्दाखेरि मेसिनरी ग वाज पर्चेज्ड @ ₹1,00,000 भनेको छ है। अब मेसिनरी ग चाहिँ फेरि माघमा त्यही सालको 2067 साल माघ 1 गते फेरि ग भन्ने मेसिनरी पर्चेज गरियो। अनि यहाँ चाहिँ कतिमा @ ₹1,00,000 रुपैयाँमा ग मेसिनरी पर्चेज गरियो। अनि चाहिँ 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ कार्तिक 1 2067 है। कार्तिक 1 2067 को डेटमा चाहिँ मेसिनरी क सोल्ड फर ₹1,27,500 भनेर भनेको छ है। अब हामीले मेसिनरी क कहिले किनेको थियौँ त वैशाख 1 2066 मा किनेको क मेसिनरी चाहिँ कार्तिक 1 2067 मा आएर बेचियो भनेको छ है। अनि फेरि 4 मा फेरि के भनेको छ भन्दाखेरि चाहिँ श्रावण 1 2068 मा चाहिँ हजुरको मेसिनरी ख सोल्ड फर ₹1,00,000 भनेर भनेको छ है। जुन हामीले 2066 वैशाख 1 मा ख पर्चेज गरेको थियौँ नि मेसिनरी, हो त्यो मेसिनरी चाहिँ फेरि श्रावण 1 2068 मा बेचियो 1,00,000 मा। अनि तल हेर्न दिएको छ एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन रेट चाहिँ तपाईको 10% लाग्ने छ हरेक वर्ष। अनि युजिङ फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेर भनेको छ। अर्थात् के हो त यो फिक्स्ड इन्स्टलमेन्ट भनेको चाहिँ स्ट्रेट लाइन मेथड भनेर बुझिन्छ हामीले।
है। र अनि चाहिँ हाम्रो रिक्वायरमा हेरौँ। रिक्वायरमा के हुने रिक्वायरमा चाहिँ मेसिनरी एकाउन्ट फर 3 इयर्स। 3 इयर्स भन्न अर्थात् 66, 67, 68 2066, 67, 68 को चाहिँ तपाईँलाई मेसिनरी एकाउन्ट चाहिँ बनाउनु छ भनेर भनेको छ है। र यो क्वेसन बुझेपछि चाहिँ अब हामीले स्पेसिमेन बनाउनु पर्ने हुन्छ टेबल। र टेबल चाहिँ मैले पहिल्यै तयार पारिसकेको छु, भिडियो लामो धेरै नहोस् भनेर। अब हाम्रो चाहिँ स्पेसिमेन चाहिँ यस्तो हुन्छ है। मेसिनरी एकाउन्ट जुन हामीले बनाउँदैछौँ र चाहिँ डेबिट क्रेडिट माथि लेख्नै पर्छ, नलेख्यो भने चाहिँ मार्क्स काटिने अलिक डर हुन्छ, सम्भावना हुन्छ। त्यही भएर डेबिट क्रेडिट लेख्न नभुल्नु होला माथि, जुन यहाँ छ माथि डेबिट क्रेडिट। अनि त्यसपछि चाहिँ डेट भयो, अनि त्यसपछि पार्टिकुलर्स, अनि एलएफ एमाउन्ट, अनि फेरि यो डेबिट साइडको मात्रै भयो। अनि फेरि अब क्रेडिट साइडको चाहिँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट भनेर भनिन्छ। अब चाहिँ हामी सुरु गर्छौँ है। के भनेको छ त, फर्स्टमा यहाँ क्वेसन हेरौँ। के भनेको छ भन्दाखेरि चाहिँ वैशाख 1, 2066 मा चाहिँ तपाईँको मेसिनरी क एन्ड ख वाज पर्चेस्ड भनेर भनेको छ है। @ ₹1,50,000 इच भनेको छ। भनेपछि हरेक मेसिनरी चाहिँ 1,50,000 पर्ने छ भनेर भनेको छ। भनेपछि क र ख दुईवटा मेसिनरी किनेको छौँ। दुईटैको कति कतिमा लिएको छ त 1,50,000 क लिएको छ, 1,50,000 ख लिएको छ, पर्चेस गरेको है त्यतिमा। भनेपछि अब चाहिँ हामीले के गर्नु पर्यो, अब पर्चेस गऱ्यौँ भनेपछि चाहिँ हामीले चाहिँ डेबिट साइडमा गएर लेख्नुपर्ने हुन्छ। अनि सेल गऱ्यो भने चाहिँ क्रेडिट साइडमा गएर लेख्नुपर्ने हुन्छ है। अब चाहिँ हामीले चाहिँ यो मेसिनरी भनेको चाहिँ अब जुन फिक्स्ड एसेट हुन्छ नि त्यो चाहिँ अलि मेसिनरी भन्ने बित्तिकै अब त्यो मेसिनरी चाहिँ एकदम ठुलो भ्यालुको हुन्छ। मतलब यसको एमाउन्ट चाहिँ धेरै भएको हुनाले चाहिँ चेकबाटै ट्रान्जेक्सन हुने गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के एज्युम गर्छौँ भन्दाखेरि चाहिँ ब्याङ्कबाटै अथवा चेकबाटै हामीले पेमेन्ट गरेको छौँ भन्ने कुरा हामीले यहाँ सपोज गरेका हुन्छौँ। त्यही भएर चाहिँ ब्याङ्क एकाउन्ट लेख्नुपर्ने हुन्छ है। अनि चाहिँ तपाईँको एउटा जर्नल इक्जाम्पलको रूपमा एउटा जर्नल दिन्छु। अब तपाईँले यो पर्चेस गर्नुभयो है, मेसिनरी पर्चेस क एन्ड ख वाज पर्चेस भन्ने भनेर। अब यसको जर्नल बनाउँदाखेरि के हुन्छ त, तपाईँलाई एउटा इक्जाम्पलको रूपमा क एकाउन्ट डेबिट मेसिनरी है, मेसिनरी क एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ है। किन यस्तो हुन्छ त, किनभने चाहिँ तपाईँको पर्चेज मेसिनरी भनेर तोकिदिएको छ, तोकेपछि चाहिँ तपाईँले जे किन्नुभएको त्यो आउँछ डेबिटमा, अथवा मेसिनरी नभनेको भए चाहिँ पर्चेज एकाउन्ट डेबिट टु ब्याङ्क हुन्थ्यो है। तर यहाँ मेसिनरी भनेर तोकिदिएको छ, त्यही भएर चाहिँ मेसिनरी एकाउन्ट पर्चेजको सट्टो मेसिनरी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट। टु ब्याङ्क एकाउन्ट कसरी भयो त, तपाईँले पेमेन्ट गर्दाखेरि चेक दिनुभयो, त्यही भएर टु ब्याङ्क एकाउन्ट है। अनि एमाउन्ट चाहिँ के हो त, एमाउन्ट चाहिँ कको एमाउन्ट चाहिँ तपाईँको 1,50,000 हो, डेबिट क्रेडिट है 1,50,000। अनि यस्तै गरेर चाहिँ तपाईँको यहाँ ख पनि किन्नुभएको छ है। ख पनि किन्नुभएको छ भनेपछि चाहिँ तपाईँको मेसिनरी ख एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, यो पनि हाम्रो 1,50,000 मा किन्नुभएको हो। अब हेर्नु, मेसिनरी क एकाउन्ट डेबिट 1,50,000 टु ब्याङ्क एकाउन्ट, अनि मेसिनरी ख एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, यो चाहिँ यसको जर्नल हो है। अब चाहिँ हामीले मेसिनरी एकाउन्ट बनाउँदैछौँ, लेजर त हामीले पढिसकेका छौँ पहिले है। अनि मेसिनरी एकाउन्ट भनेपछि चाहिँ तपाईँको यो मेसिनरी एकाउन्ट बनाएको छौँ है, मेसिनरी एकाउन्ट। अब हेर्नु,
दुईटै मेसिनरी किने हो, त्यही भएर दुईटैको एन्ट्री गर्नु पर्यो। हाम्रो के बनाउँदै त मेसिनरी एकाउन्ट बनाउँदै छौँ है। त्यही भएर चाहिँ अब हामीले हेर्नु मेसिनरी एकाउन्ट कुन साइडमा छ, डेबिट साइडमा। पहिला यसको गरौँ, मेसिनरी एकाउन्ट डेबिट भनेपछि डेबिट साइडमा छ मेसिनरी है। मेसिनरी डेबिट साइडमा छ भने तपाईँ डेबिट साइडमा जानु। डेट लेख्नु पहिला, कुन डेट हो त, वैशाख 1 2066 भनेपछि 1/1/2066 भनेर लेख्नुभयो, जस्तो भयो भने लेखाइदिनुहुन्छ तपाईँले। अनि त्यसपछि चाहिँ मेसिनरी एकाउन्ट बनाउँदै छौँ। मेसिनरी एकाउन्ट कुन साइडमा छ त, हेर्ने डेबिट साइडमा छ है। अनि त्यसको डेबिट साइडमा जानु, पहिला डेबिट साइडमा जानुभयो, डेबिट साइडमा आउनुभयो। डेबिट साइडमा गएर त्यसको मेसिनरी एकाउन्ट जुनमा छ त्यसको अपोजिट साइड, डेबिटमा मेसिनरी छ भने त्यसको अपोजिट साइड, डेबिट साइडमा गएर त्यसको अपोजिटमा के छ त्यो लेख्नु हो। जस्तै मेसिनरी एकाउन्ट डेबिट साइडमा है, मेसिनरी एकाउन्ट बनाउँदै छौँ, मेसिनरी एकाउन्ट डेबिट साइडमा, त्यही भएर चाहिँ मेसिनरीको डेबिट साइडमा जानु। मेसिनरी एकाउन्ट डेबिट साइडमा, त्यही भएर मेसिनरी एकाउन्ट डेबिट साइडमा छ भने मेसिनरी एकाउन्टको डेबिट साइडमा जानुभयो। अनि मेसिनरी एकाउन्टको अपोजिट साइड, मेसिनरी एकाउन्ट डेबिट छ भने त्यसको क्रेडिट साइडमा हेर्नु हो। अपोजिट साइड के छ, टु ब्याङ्क एकाउन्ट छ भनेपछि अपोजिट साइड टु ब्याङ्क भनेपछि अब हामीलाई चाहिँ मेसिनरीको डेबिटमा गएर त्यसको अपोजिट लेख्नु पऱ्यो। अपोजिट लेख्नु पऱ्यो भनेपछि टु ब्याङ्क लेख्नु पऱ्यो, टु ब्याङ्क एकाउन्ट। अनि ब्र्याकेटमा चाहिँ यो कुनको खको भनेर यसरी लेख्नुभयो भने चाहिँ तपाईँलाई अलिक सजिलो हुन्छ। त्यसपछि चाहिँ अब कति हो त, कतिमा किनेको, ₹1,50,000 सानो भएछ ठाउँ है, एड्रेस गर्नु होला। र अब चाहिँ ख त भयो, अब कको पनि गरिदिउँ। तपाईँले क पहिला गरेर ख गरे पनि हुन्छ, ख गरेर पहिला पछि क गरे पनि हुन्छ है, तपाईँको इच्छा। अब सेम डेटमा है 1/1/2066मा चाहिँ अब हेर्नु मेसिनरी एकाउन्ट बनाउँदै छौँ। मेसिनरी एकाउन्ट हेर्ने, मेसिनरी एकाउन्ट केमा छ त, डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा जानुभयो। त्यसको अपोजिट लेख्नु, त्यसको अपोजिटमा के छ त, क्रेडिट साइड, टु ब्याङ्क एकाउन्ट छ। त्यही भएर चाहिँ यहाँ पनि तपाईँले टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु है। यो चाहिँ के को, कको। अनि चाहिँ लेख्नुभयो नि, अब कको एमाउन्ट कति हो त, यो पनि 1,50,000 हो। त्यही भएर चाहिँ 1,50,000 भनेर लेख्नुभयो है। 1 नम्बर चाहिँ हामीले भ्यान। अब चाहिँ तपाईँको त्यो वर्षमा चाहिँ अरू केही ट्रान्जेक्सनहरू भएको छ नि त, हाम्रो 2 नम्बरमा हेर्नु नि 2066मै भएको छ भनेपछि चाहिँ अब वैशाख भइयो। अब हामी कहाँ आयौँ त, माघमा आयौँ। अब माघमा आयौँ भनेपछि अब माघमा के भएको छ त हेरौँ। मेसिनरी वाज पर्चेज एट रुपिज 1 लाख भनेको छ है, 1 लाख भनेको छ भनेपछि अब चाहिँ तपाईँको के भयो, मेसिनरी किन्नु भयो अरे फेरि माघमा भनेपछि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक पुस माघ भनेपछि 1 2 3 4 5 6 7 8 9 माघको फर्स्टमा। ल अब हेर्ने है यहाँ। अब हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ 2066 माघको 1 गते, अर्थात् यो यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि 2066को पौषको 31 पनि त भन्न सकिन्छ नि, एउटै हो आखिरमा है। पौषको 31 भनेको चाहिँ अर्को दिन भनेको, त्यसको अर्को दिन भनेको माघ फर्स्ट, एउटै हो। अनि त्यसपछि चाहिँ अब हेर्नु तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ पर्चेज गर्दाखेरि के हुन्छ यसको जर्नल एन्ट्री भनेर, मेसिनरी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ है। प्राइस कति भने 1 लाख भनेपछि चाहिँ 1 लाख भने भनेपछि चाहिँ अब तपाईँले के गर्नु पऱ्यो,
डेबिट मेसिनरी ग एकाउन्ट डेबिट मेसिनरी डेबिट साइडमा छ भनेपछि तपाईँ डेबिट साइडमा जानु अनि त्यसको अपोजिट लेख्नु भनेपछि टु ब्याङ्क लेखेर अनि एमाउन्ट लेख्नु है। डेबिट साइडमा गएर फर्स्ट माघ भनेपछि जनवरी फेब्रुअरी के अरे माघ भनेपछि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ भनेपछि 10 महिना 2066 अनि त्यसपछि टु ब्याङ्क एकाउन्ट यो चाहिँ कुन हो ग हो है। कतिमा लेखेको त 1 लाखमा लेखेको है। अब अरू केही छ कि नै 2066 मा त्यसको हेर्नु है। 2066 मा अरू के छ 66 यो पनि भ्याइयो यो पनि भ्याइयो। अब डाइरेक्ट 2067 मा छ है। त्यही भएर चाहिँ अब हामीले के गर्नु पर्यो त 2067 मा 67 को 67 मा पुगेपछि बल्ल हेर्ने है। अब चाहिँ यो वर्ष त केही पनि छैन भनेपछि अब चाहिँ के गर्नु पर्यो डिप्रेसिएसन काट्नु पर्यो है। डिप्रेसिएसन काट्ने हो। डिप्रेसिएसन जहिले पनि इन्डमा काटिन्छ वर्षको इन्डमा भनेपछि 31 चैत्र 2066 अलि सानो हो यहाँ है। अनि त्यसपछि चाहिँ डेप्रिसिएसन काटिन्छ यहाँ बाई डेप्रिसिएसन एकाउन्ट भनेर कको काटम तिनटैको काटिन्छ है। यहाँ तिनवटा मेसिनरी किन त्यही भएर तिनटै मेसिनरी युज भयो त्यही भएर तिनटै मेसिनको डेप्रिसिएसन काटिन्छ। सेम हो सेम डेटमा बाई डेप्रिसिएसन एकाउन्ट भनेर ख अनि बाई डेप्रिसिएसन एकाउन्ट भनेर ग सेम डेटमा है। अब हेर्ने अब चाहिँ डेप्रिसिएसन काट्ने तपाईँले कति काट्नु पर्यो भन्दाखेरि चाहिँ के भने यहाँ क्वेसनमा डेप्रिसिएसन रेट इज इक्वल टु 10% भनेछ भनेपछि चाहिँ तपाईँको यहाँ वर्किङ नोटमा डेप्रिसिएसन एकाउन्ट डेप्रिसिएसन फर क है 10% भनेपछि 10% अफ कतिको त कति एमाउन्ट 1,50,000 भनेपछि चाहिँ 10 लाखको इन्टु 1,50,000 1,50,000 है। 1,50,000 किनेको नि त क यहाँ भनेपछि चाहिँ 1,50,000 को 10% अर्थात् 10 डिवाइड बाई 100 इन्टु 1,50,000 भनेपछि कति भयो क्यालकुलेटर गर्दाखेरि चाहिँ 15,000 भयो है। त्यसपछि चाहिँ कको कतिमा त 15,000 भयो। अनि त्यस्तै गरेर खको पनि चाहिँ तपाईँको के छ खको पनि 1,50,000 छ भनेपछि खको पनि 10% इन्टु 1,50,000 गरेर कति भयो त 15,000 भयो खको पनि एमाउन्ट सेम छ है। अनि गको फेरि चाहिँ 10% हो 10% अफ फेरि यसको एमाउन्ट त फरक छ कति छ त 1 लाख छ त्यही भएर चाहिँ यसको 1 लाख हो। गको चाहिँ 1 लाखमा किनेको त्यही भएर 1 लाखको 10% 10 डिवाइड बाई 100 इन्टु 1 लाख कति भयो त 10,000 भयो है। यही हो यहाँ एउटा के मिस्टेक हो भने के मिस्टेक भयो भन्दाखेरि चाहिँ तपाईँको यो जुन हामीले निकाल्छौँ नि यो 1 इयरको हुन्छ है। तर हामीले चाहिँ यो 10,000 1 इयरको हो तर हामीले यहाँ 1 इयरको लेख्न मिल्दैन किनभने चाहिँ हामीले यहाँ माघमा लेखेको हौँ नि त
माघमा 1/10/2066 भनेपछि माघमा लिएको। अब वैशाखमा लिएको भए 12 महिनाको हाल्न मिल्थ्यो, डेप्रिसिएसन 12 महिनाको काट्न मिल्थ्यो। तर चाहिँ हाम्रो चाहिँ कहिले किनेको हम त पौष भनेपछि माघको तपाईँको माघको 1 गते लिएको छौँ है। चाहिँ माघको 1 गते पछि बल्ल त्यो मेसिनरी युज भयो भनेपछि चाहिँ तपाईँको माघको 1 होइन, माघको 1 भनेपछि माघभरि चाहिँ तपाईँको पुरै युज भयो 1 महिना। अनि फागुन पनि पुरै युज भयो 2 महिना। अनि चैत्र पनि पुरै युज भयो 3 महिना। भनेपछि 1 मन्थ गरेपछि कति मन्थ? 3 मन्थ होइन। हेर्नु यहाँ माघको 1 गते ल्याएको भनेपछि माघको 1 गतेदेखि बल्ल त्यो चाहिँ युज हुन सुरु भयो मेसिन। माघको 1 महिना पुरै युज भयो, फागुन पनि 1 महिना पुरै युज भयो। अनि चैतमा आएर हामीले चाहिँ के गरेँ, चैत्र 31मा आएर डेप्रिसिएसन क्लोज गरेँ नि त। भनेपछि चैत्र 31सम्म युज भयो। भनेपछि कति महिना युज भएको छ त? 3 महिना युज भएको है। त्यही भएर चाहिँ अब यो त हामीले 1 वर्षको ल्यायौँ, यो 1 वर्षको एमाउन्ट हो, 1 वर्षको डेप्रिसिएसन चार्ज हो। तर अब यसलाई 3 मन्थको निकाल्नु पऱ्यो। हामीलाई 1 वर्षको हाल्न मिल्दैन, किनभने मेसिन त जम्मा माघदेखि चैतसम्म मात्रै युज भयो नि त यो वर्ष 2066मा। अनि फेरि त्यतिसम्म जतिसम्म युज हुन्छ त्यतिसम्मको मात्रै डेप्रिसिएसन चार्ज गर्ने हो। त्यही भएर चाहिँ 10,000 1 वर्षको भयो, 10,000 तपाईँको 1 इयरको अर्थात् 12 मन्थको। भनेपछि चाहिँ अब चाहिँ तपाईँको हामीले के निकाल्नु पऱ्यो? 3 मन्थको निकाल्नु पऱ्यो। 3 मन्थ मात्रै युज भयो, त्यही भएर 3 मन्थको निकाल्नु पऱ्यो। अब 1 वर्षको चाहिँ तपाईँको 10,000 हो भनेपछि चाहिँ यसलाई डिभाइड बाई 12 गऱ्यो भने चाहिँ 1 महिनाको आउँछ है। अनि हामीलाई कति महिनाको चाहिएको त? 3 मन्थको चाहिएको, त्यही भएर 3। यस्तो गऱ्यो भने चाहिँ तपाईँको 3 महिनाको निक्लिन्छ है। यस्तो गर्दाखेरि चाहिँ तपाईँको 10,000 डिभाइड बाई 12 इन्टु 3 गर्दाखेरि कति आउँछ त? 2500 आयो। भनेपछि 1 वर्षको 10,000 र 3 महिनाको चाहिँ 2500 मात्रै आउने भयो। त्यही भएर यहाँ के लेख्नु पर्यो त? 2500 लेख्नु पर्यो है। 2500। 10,000 किन नलेखेको त? किनभने चाहिँ हाम्रो जम्मा 3 महिना मात्रै युज भयो। 10,000 त 12 महिनाको हो, तर हाम्रो 3 महिना मात्रै युज भयो 2066 सालमा। त्यही भएर चाहिँ हामीले अब यति गऱ्यौँ है। अब यति गरेपछि त तपाईँको 2066 चाहिँ वर्ष भइयो है। अब चाहिँ तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ यो वर्षको सेम डेटमा 31 चैत्र 2066मा बाई ब्यालेन्स सिडी। अब हेर्नु यहाँ कता पहिला टोटल गर्नु। टोटल गरेपछि चाहिँ तपाईँको टोटल गरेपछि कति आउँछ ल त अब मैले यहाँ क्यालकुलेसन गरेर ल्याएको छु। अब हेर्नु टोटल गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 4 लाख आयो है। 4 लाख आयो मतलब जुन ठुलो हुन्छ नि अब त्यही ब्यालेन्स गर्न त होला आइहाल्छ है। अनि दुटै टोटल गर्ने, जुन ठुलो हुन्छ चाहिँ दुटै टोटलमा लेख्ने है। यहाँ लेख्ने, त्यसपछि चाहिँ जहाँ पुग्दैन चाहिँ त्यहाँ चाहिँ बाई ब्यालेन्स, यता पुग्दैन जहाँ पुग्दैन त्यहाँ ब्यालेन्स सिडी भनेर ब्यालेन्स गर्ने। अब अहिलेको केसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ डेबिट साइड ठुलो भयो 4 लाख छ है। यहाँ थोरै छ त्यही भएर 4 लाख लेखियो। त्यसपछि चाहिँ यो घटाइयो, यहाँ कति पुगेन त? 3,67,500 पुगेन। अब यो ब्यालेन्स गरियो। अब यसको भोलिपल्ट चाहिँ हामीले सिडी गरियो। अब यसको भोलिपल्ट चाहिँ हामीले बिडी गरिन्छ। 31 चैत्र 2066मा सिडी गरियो। अब चाहिँ हामीले 1 वैशाख 2077मा चाहिँ बाई ब्यालेन्स बिडी गरिन्छ है। अब हेर्नु कति अमाउन्ट थियो? 3,67,500। हामीले बल्ल फर्स्ट इयरको भ्यायौँ है। अब सेकेन्ड इयरको
3 इयर्ससम्म भ्याउनु भने हो भनेपछि अब 3 नम्बरमा पुग्यौँ है 67 पुग्यौँ कार्तिक फर्स्ट 2067मा के भनेको छ त हाम्रो मेसिनरी कस्ट सोल्ड फर रुपिज 1,27,500 भनेको छ है हामीले हेरेँ त हेर्नु के भनेको छ भन्दाखेरि बेच्नु भयो कतिमा बेच्नु भयो 1,27,500 भनेपछि चाहिँ अब यहाँ पहिला चाहिँ अब बेच्नु भयो भने त यहाँ वर्किङ नोट बनाउनु पर्ने हुन्छ वर्किङ नोट तपाईँले यहाँ के गर्नुपर्छ भन्दाखेरि सुरुदेखि जुन बेच्न लाग्नुभयो त्यसको चाहिँ हामीले वर्किङ नोट निकाल्नु पर्ने हुन्छ मार्केट प्राइस निकाल्नु पर्ने हुन्छ है अनि फर्स्ट हामीले कुनको बेच्यो भने कको भनेपछि कको वर्किङ नोट निकाल्नु पर्यो 1/1/2066मा हामीले किनेको है कतिमा किनेको त 1,50,000मा किनेको अनि त्यसपछि 31 चैत्रमा हामीले के गर्यौँ 31 चैत्रसम्म हामीले युज गर्यौँ अनि त्यसको डेप्रिसिएसन कति काट्यौँ त कको 15,000 काट्यौँ 15,000 घट्यो त्यसको त्यो वर्ष है अनि कति आयो त 1,50,000 माइनस 15,000 गर्दाखेरि 1,35,000 आयो अब 1,35,000 आयो है अनि कहिले बेचेको भने कहिले बेचेको भने कार्तिक भनेपछि कार्तिकसम्म बेचेको कार्तिक 1 गतेसम्म त युज भएको रहेछ नि त भनेपछि त हामीले डेप्रिसिएसन कतिसम्म काट्यौँ त चैत्र 31 2066सम्म मात्रै काट्यौँ तर बेचेको त हामीले 2067 कार्तिक 1 भनेपछि चाहिँ हामीले के गर्नु पर्यो त हामीले चाहिँ अब यो 2067 कार्तिकसम्मको डेप्रिसिएसन काट्नु पर्यो किनभने कार्तिकसम्म त युज भयो नि त 2077 वैशाखदेखि 2077 कार्तिकसम्म कार्तिकको 1 गतेसम्म त युज भयो भनेपछि चाहिँ युज भएपछि त त्यसको डेप्रिसिएसन पनि काट्नुपर्ने भयो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त कार्तिक 2077सम्म हामीले डेप्रिसिएसन काट्नु पर्यो अब हेर्नु स्ट्रेट लाइनको डेप्रिसिएसन सेकेन्ड इयरमा काट्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि सुरुमा जति काट्नु भयो जति पर्सेन्टको जति आथ्यो नि डेप्रिसिएसन एमाउन्ट अर्को वर्ष नि त्यति नै हुन्छ अब हेर्नु कको कति थियो सुरु वर्षमा 15,000 यो चाहिँ कति वर्षको भनेको थिएँ त मैले कति महिनाको भन्थेँ 12 महिनाको अर्थात् 1 वर्षको भन्थेँ है यहाँ जुन हामीले यो रेट निकाल्छौँ त्यो चाहिँ हाम्रो 1 वर्षको हुन्छ यो 12 मन्थको भयो 12 मन्थको भनेपछि अब हामीलाई कतिको चाहियो त वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भनेपछि चाहिँ कार्तिकको फर्स्ट भन्ने बित्तिकै चाहिँ हामीले कार्तिक जोड्न मिलेन नि कार्तिकको फर्स्ट भनेपछि त कार्तिक पुरा महिना त हामीले युजै गरेनौँ त हामी त असोजको लास्टसम्म पो युज गरेनौँ त कार्तिकको फर्स्टमा त हामीले बेचेछौँ नि त भनेपछि कार्तिकलाई हामीले जोड्न मिल्दैन है वैशाख जेठ असार पुरै युज भयो साउन भदौ असोजसम्म पुरै युज भयो कार्तिकको 1 गते हामीले दिएछौँ त्यो महिना त हामीले युज गरेनौँ त्यो मेसेज बेचिदियौँ चाहिँ हामीले के गर्नु पर्यो कार्तिकसम्मको डेप्रिसिएसन निकाल्नु पर्यो भनेपछि कार्तिकसम्म भनेपछि चाहिँ हाम्रो मङ्सिरसम्म कार्तिक मङ्सिर भनेपछि कार्तिक पौषसम्म के अरे वैशाख जेठ असार साउन भदौ असोजसम्म मात्रै हाम्रो युज भयो कार्तिक फर्स्टमा त हामीले बेचिदियौँ भनेपछि कार्तिक महिना त त्यो मेसिन युजै भएन भनेपछि कार्तिक महिनाको काट्न मिलेन भनेपछि असोजसम्म युज भयो त्यही भएर असोजसम्मको काटिन्छ भनेपछि कति महिना युज भएको रहेछ त वैशाख जेठ असार साउन भदौ असोज भनेपछि 6 महिनाको भनेपछि यो चाहिँ 15,000 चाहिँ हाम्रो 12 महिनाको अब हामीले 6 महिनाको निकाल्नु पर्यो है 6 महिनाको निकाल्नलाई के गर्नु पर्यो त 1 वर्षको अर्थात् 12 महिनाको 15,000 डिभाइड बाई 12 गऱ्यो भने चाहिँ तपाईँको 1 महिनाको आउँछ अनि चाहिँ हामीलाई कति महिनाको चाहियो अहिले 6 महिनाको भने चाहिँ इन्टु 6 गऱ्यो भने चाहिँ तपाईँको 6 महिनाको आउँछ है 15,000 इन्टु डिभाइड बाई 12 इन्टु 6 गर्दाखेरि कति आयो त 7,500 आयो भनेपछि चाहिँ तपाईँको 7,500 6 महिनाको आयो है भनेपछि अब यहाँ तपाईँले कार्तिक फर्स्ट कार्तिक भनेपछि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भनेपछि 7 को 1 2067 67 हो 77 गरिदिएको मैले यहाँ
67 चाहिँ तपाईको के हो डेप्रिसिएसन काट्नु भयो जतिसम्म हामीले युज गर्यौं त्यसको डेप्रिसिएसन काटेर मात्र हामीले चाहिँ त्यो सामान बेच्न मिल्छ कुन हामीले बेचेको क मेसिनरी बेचेको है अब 6 महिना कति हो त 6 मन्थ को कति काट्यो 7500 अब चाहिँ बल्ल तपाईको यहाँ पर्चेज मार्केट प्राइस निकाल्न मिल्छ अब हेर्नु कार्तिक 1 सम्म त हामीले डेप्रिसिएसन कति काट्यौं त युज भएर कार्तिक 1 मा चाहिँ 2067 डेप्रिसिएसन काटियो यो पनि 7500 डेप्रिसिएसन काटियो 6 महिनाको है डेप्रिसिएसन काटियो अब चाहिँ कति आयो त हेर्नु त 1,35,000 माइनस 7500 गर्दा कति आयो 1,27,500 आयो है भनेपछि अब यसको चाहिँ अब यहाँ भन्दा उता युज भएन भनेपछि चाहिँ तपाईको के भयो त भनेपछि तपाईको मार्केट प्राइस कति रहेछ त 1,27,500 भनेपछि 1,27,500 तपाईको मार्केट प्राइस भयो अब यहाँ हामीले एन्ट्री गर्नुपर्छ है एन्ट्री अब के हो भन्दाखेरि हामीले बेच्दाखेरि के हुन्छ त बेच्दाखेरि हामीले बैंक एकाउन्ट डेबिट हुन्छ किनभने हामीले चेक पाएको हुन्छ नि त तर बैंक एकाउन्ट डेबिट अनि टु मेसिनरी एकाउन्ट मेसिनरी क एकाउन्ट भनेर हुन्छ है त्यसरी अर्को अब बल्ल लेख्न पर्ने हुन्छ हेर्नु अब के हो भन्दाखेरि चाहिँ हजुरको यहाँ 1,27,500 हजुरको मार्केट प्राइस आयो अनि कतिमा बेच्नु भएको छ हजुरले बेचेको पनि 1,27,500 भनेपछि नो प्रफिट नो लस भयो हेर्ने अब चाहिँ हामीले चेक पनि पायौँ हामीले 1,27,500 को अनि हाम्रो मेसिनरी पनि भयो कतिको त 1,27,500 कै भयो नो प्रफिट नो लस भनेपछि अर्को एन्ट्री यो भन्यो है भनेपछि चाहिँ अब यहाँ उसमा हाल्नु पर्यो एकाउन्टमा मेसिनरी एकाउन्ट कुन साइडमा हेर्नु डेबिट साइड क्रेडिट साइडमा है क्रेडिट साइडमा भनेपछि मेसिनरी एकाउन्ट क्रेडिट साइडमा भनेपछि तपाईँ मेसिनरी एकाउन्ट क्रेडिट साइडमा जानु त्यसको अपोजिट लेख्नु अपोजिट के छ बैंक एकाउन्ट भनेपछि मेसिनरी एकाउन्टको क्रेडिट साइडमा जानु अनि त्यसको अपोजिट बाई बैंक एकाउन्ट छ त्यो बैंक एकाउन्ट छ त्यही भएर बाई बैंक एकाउन्ट भनेर क लेख्नु क बेच्यो भने त हामीले कतिमा 1,27,500 मा है त्यसपछि चाहिँ सेम डेटमा हो अनि पर्चेज गरेर सेल गरेर भ्याइयो अब चाहिँ हामीले हेरौँ क्वेसनमा 3 नम्बर पनि कम्प्लिट भयो है अब 4 नम्बरमा के भने 4 नम्बरमा चाहिँ तपाईको श्रावण 1 2068 भनेपछि 68 मा त हामी पुगेको छैनौँ भनेपछि चाहिँ अब हामीले 2068 मा पुगेको छैनौँ भनेपछि अब 2067 जो इयर चाहिँ हामीले क्लियर गर्नु पर्यो भनेपछि कार्तिक पछि हामी केमा गयौं त अब हामी गयौं चैत्रमा 31 चैत्र 2067 अब लास्टमा त हामीले डेप्रिसिएसन काट्नु पर्छ डेप्रिसिएसन क को गयो क त हामीले बेचियो अब के बच्यो त ख अनि ग बेचियो ग पनि छ ग ख र ग मात्रै हो नि त्यही भएर दुईटाको डेप्रिसिएसन काट्ने है त्यसपछि चाहिँ ख को अब हेर्नु ख को पनि अब 2067 मा चाहिँ हाम्रो वैशाख 2067 देखि चैत्र 31 2067 सम्म युज भयो त्यही भएर चाहिँ 1 वर्षको काटिनु भयो 1 वर्षको हाम्रो सुरुमा कति हता कति निकालेको थियौं ख को 15000 भनेपछि यो 1 वर्षको अहिले पनि 1 वर्ष युज भयो 15000 त्यही भएर यो वर्ष पनि 1 वर्ष युज भयो त्यही भएर 15000 भयो स्ट्रेट लाइन मेथडमा सुरुको इयरमा जति हुन्छ नि एमाउन्ट त्यति नै अर्को रेटमा पनि त्यति नै हुन्छ अर्को इयरमा त्यति नै हुन्छ अर्को इयरमा पनि त्यति नै हुन्छ 15000 12 महिना काट्ने थियो 2066 सालमा 2067 मा पनि 12 महिना युज भयो त्यही भएर त्यसको सेम रेट लेखियो सेम एमाउन्ट लेखियो अनि ग को अब हेर्नु ग को चाहिँ हामीले पहिला 10 महिनादेखि चाहिँ चैत महिनासम्म मात्रै काटेको थियौं त्यसको त्यही भएर चाहिँ
2500 आएको थियो। यो चाहिँ हजुरको 1 वर्षको होइन है, यो चाहिँ हजुरको 3 महिनाको मात्रै हो। तर 2066 मा पो हजुरको 10 महिनादेखि 12 महिनासम्म मात्रै युज भयो त्यो मेसिन, मेसिन। तर अहिले त हजुरको 2067 हो, वैशाखदेखि जो 2067 चैत्र 31 सम्म युज भयो नि त, त भनेपछि 12 महिना युज भयो नि त। पहिलाको हामीले 3 महिनाको राखेको, अब यहाँ राख्ने बेला चाहिँ 12 महिनाको राख्नुपर्छ। भनेपछि 12 महिनाको राख्नको लागि के गर्नु पर्यो त, त्यही हामीले निकालेको थियौँ अघि गएको यो नि त 10% अफ 1 लाख। भनेपछि 12 महिना कति आएको त हाम्रो निकालिसकेछौँ, यहाँ 10,000 आएको। अनि अघि पो हामीले 3 महिनाको निकालेको र 2500 आएको थियो। 2066 मा पो हामीले 10 महिनामा किनेको थियौँ, त्यही भएर 10-11 महिना, 10-11-12 3 महिनाको राखेको थियौँ। तर अहिले चाहिँ त फर्स्ट 2067 को वैशाखदेखि 31 डिसेम्बर के अरे चैत्रसम्म हामीले युज गरेका छौँ। त्यही भएर चाहिँ 12 महिनाको हामीले राख्नुपर्ने हुन्छ। 12 महिना कति हो त हाम्रो 10,000, भनेपछि 10,000 लेख्नु पर्यो। यहाँ झुक्किन भएन है हामी। अब चाहिँ डेप्रिसिएसन काटेर भयो। अब तपाईँले के गर्नु पर्यो त, सिडिबिडी गर्नु पर्यो है। टोटल गर्नु, कता धेरै हुन्छ अनि कता थोरै हुन्छ अनि त्यही गर्नुपर्छ। हेर्नु मैले चाहिँ यहाँ सल्भ गरेको छु। टोटल गर्दाखेरि चाहिँ तपाईँको 3,67,500 चाहिँ अलि धेरै भयो। मतलब दुईटामा डेबिट साइड क्रेडिट साइड गर्दाखेरि डेबिट साइड धेरै आयो, त्यही भएर 3 लाख जुन धेरै हुन्छ त्यही लेख्नुपर्छ। 3,67,500, यहाँ पनि 3,67,500। कति पुगेन त, कति पुगेन भन्दाखेरि 2,07,500 पुगेन। त्यही भएर चाहिँ हाम्रो चाहिँ 2,07,500 पुगेन। यो माइनस गर्दाखेरि यो माइनस गर्दाखेरि 2,07,500 पुगेन। अनि सिडी गरियो, अनि सिडीको भोलिपल्ट चाहिँ हामीले बिडी गरियो त्यही एमाउन्ट है। अब यहाँसम्म हामीले पुगेपछि अब हामीले के गर्नु पर्यो त, अब हामीले गर्नु पर्यो अगाडि 268 मा पुग्यो। अब 268 गरौँ। अब अन्त्य छ, अन्त्यमा पुगिसक्यौँ। 267 मा के भन्छ त, 268 को फर्स्टमा के भन्छ, मेसिनरी ख सोल्ड भन्यो है। भनेपछि तिम्रो ख चाहिँ सोल्ड गरियो अरे, सुरुमै सोल्ड गरियो भनेछ। भनेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त, बेच्नुभन्दा पहिला अगाडि डेप्रिसिएसन काट्नुपर्ने हुन्छ भनेपछि चाहिँ मैले। तर अहिलेको केसमा चाहिँ हाम्रो डेप्रिसिएसन काट्नु पर्दैन। किनभने चाहिँ हाम्रो 31 डिसेम्बर 2067 को अन्त्यसम्म त डेप्रिसिएसन काटिसकेछौँ नि त हामीले त, होइन र। काट्यो हामीले डेप्रिसिएसन खको त काट्यो हम। भनेपछि 2067 को 31 डिसेम्बर भन्नुको मतलब चाहिँ अर्को दिन त हो नि 2068 फर्स्ट वैशाख भनेको है। भनेपछि त युजै भएन, अर्को दिन हुने बित्तिकै हामीले त्यो मेसिनलाई बेचिदियौँ। भनेपछि चाहिँ युजै भएन। भनेपछि त युज नभएपछि त हामीले डेप्रिसिएसन काट्ने कुरा पनि आएन। वैशाख 1 2068 मै बेच्यो, त्यही भएर चाहिँ हामीले डेप्रिसिएसन निकाल्न पर्दैन। बट हामीले चाहिँ डाइरेक्ट मार्केट प्राइस निकाल्नुपर्ने हुन्छ। मार्केट प्राइस निकाल्नको लागि अब यहाँ हेर्नु, फर्स्ट 2067 मा चाहिँ के भयो, पर्चेस गरेको 1,50,000 को हामीले सामान ख भन्ने है। त्यसपछि चाहिँ 31 डिसेम्बर 2068 मा चाहिँ हामीले डेप्रिसिएसन काटियो। कति काटियो त, खको 15,000 काटियो। 15,000 काटेर कति आयो त, 1,50,000 15 गर्दाखेरि 1,35,000 आयो। अनि फेरि 31 डिसेम्बर 2067 यता 67 होइन 66 मा, 66 मा यति काटियो। 67 मा चाहिँ यति भयो ब्यालेन्स। अनि त्यसपछि चाहिँ 67 को अन्त्यमा चाहिँ फेरि हामीले कति काट्यौँ त डेप्रिसिएसन कति राख्यौँ त, कति काट्यौँ त खको सेकेन्ड इयरमा। 66 को चाहिँ हामीले 15,000 काट्यौँ खको। अनि 67 मा चाहिँ खमा पनि 67 मा पनि हामीले 15,000 काट्यौँ। 2 वर्ष युज भयो त्यही भएर। भनेपछि अब 15,000 काट्यौँ, कति भयो त यसको मार्केट प्राइस अब। त्यसपछि त अगाडि त डेप्रिसिएसन छैन। त्यसपछि 2068 2068 मा त
हामीले बेच्यौँ भनेपछि कति भयो त 1,20,000 भयो। यसको मार्केट प्राइस कति भयो त माइनस गर्दाखेरि 1,20,000 यसको मार्केट प्राइस भयो भनेपछि चाहिँ तपाईँको 1,20,000 मार्केट प्राइस हो। अनि हामीले कतिमा बेचेको भने हेर्नु त 1,00,000मा बेचेको भनेछ है। अब हेर्नु यहाँ 1,00,000 यसको मतलब के भयो त हामीले 1,20,000 पर्ने सामानलाई हामीले 1,00,000मा बेचियो भनेपछि चाहिँ के भयो त मार्केट प्राइस 1,20,000 हो तर हामीले बेच्यो 1,00,000मा भनेपछि कति घाटा हो त घाटा भयो नि त हामीलाई त घाटा भयो लस भयो 1,20,000 पर्नेलाई 1,00,000मा बेच्यौँ भनेपछि घाटा भयो लस कतिको लस भयो 20,000 लस भयो भनेपछि चाहिँ यसको अब एन्ट्री गरौँ। एन्ट्री गराउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले बेच्दाखेरि चेक पाइन्छ त्यो ब्याङ्क एकाउन्ट डेबिट भयो अनि टु मेसिनरी ख एकाउन्ट भनेर मेसिनरी कतिको हो त मेसिनरी हाम्रो गयो 1,20,000 पर्ने मेसिनरी गयो मार्केट प्राइस है। अनि ब्याङ्क हामीले चेक चाहिँ कति पायौँ कतिमा बेचेको त 1,00,000 पायौँ 1,00,000को चेक पायौँ। अनि लस कति भयो त लस अन सेल अन्त कति भयो लस चाहिँ डेबिटमा आउँछ नि थाहा छ सबैलाई कति लस भयो त 20,000 लस भयो। यसरी 1,20,000 भयो 1,20,000 भयो। अनि अब चाहिँ यहाँ हजुरको सिम्पल फरक हुन्छ यहाँ अलि अब हेर्नु मेसिनरी एकाउन्ट क्रेडिट साइडमा छ है यसरी क्रेडिट साइडमा जानु क्रेडिट साइडमा गएर त्यसको अपोजिट लेख्नु है त्यसको अपोजिट भनेको चाहिँ अब हेर्नु त्यसको अपोजिट भनेपछि चाहिँ के भयो त ब्याङ्क प्लस लस दुइटै टु ब्याङ्क मेसिनरी एकाउन्ट क्रेडिट साइडमा जानु हो। अनि त्यसको अपोजिट के छ त पहिला बाई ब्याङ्क भनेर लेख्नु बाई ब्याङ्क भनेर कति हो 1,00,000 छ है। अनिखेरि लस पनि छ बाई लस अन सेल भन्नु भयो पिएल एकाउन्ट भन्नु भयो यो चाहिँ ख मेसिन बेचेर भयो। त्यसपछि चाहिँ कति लस भएको 20,000 कहिले त 1/1/2068मा यसरी चाहिँ अर्को 1,20,000 भएको हेर्नु लस अन सेल 20,000 भयो। अनि चाहिँ ब्याङ्क चाहिँ कतिमा के अरे चेक कति पाएको त 1,00,000को पाएको अनिखेरि मेसिनरी 1,20,000को गएको है। अब यो भ्यायो अब तपाईँले के गर्नु पर्यो त योभन्दा अगाडि छ केही पनि छैन भनेपछि अब तपाईँले के गर्नु पर्छ त वैशाख भ्यायो भनेपछि अब चैतमा गएर लास्टमा गएर डेप्रिसिएसन काटेर अनि इन्डिङ गरिदिनु पर्यो है। अब चाहिँ 31/12/2068मा बाई डेप्रिसिएसन एकाउन्ट भनेर लेख्नु पर्यो के को त अब क पनि बेचियो खको पनि बेचियो बच्यो कुन त गको बच्यो भनेपछि अब गको मात्रै डेप्रिसिएसन काट्नु पर्ने भयो। अनि गको चाहिँ तपाईँको यो 68 सालमा 1 देखि मतलब वैशाखदेखि चैतसम्म पुरै युज भयो भनेपछि चाहिँ गको हेर्नु त कति हो गको 1 वर्षको चाहिँ हेर्नु यो 3 महिनाको हो। अनिखेरि 1 वर्षको गको कति 10,000 आएको होइन 10% अफ 1,00,000 10,000 भनेपछि 12 महिनाको यति भयो यति नै राख्नु पर्यो हामीले स्टेट लाइनमा सेम हुन्छ 10,000। अब चाहिँ सिडिबिडी गर्नुपर्ने हुन्छ अब टोटल चाहिँ हजुरको 2,07,500 अनि 2,07,500 यहाँ चाहिँ अलिक गजाङ भयो है त्यसको लागि क्षमा चाहन्छु अर्को पटक गर्दाखेरि अलि धेरै ग्याप राख्नु पर्ला। अनि चाहिँ अब माइनस गर्नु अनि सिडिबिडी गर्ने अब होइन 2,07,000 हेर्नु मैले फेरि तपाईँलाई अहिले त्यहाँ पहाडी गजाङ भएको हुनाले मैले चाहिँ यता फेरि लेखेको छु मैले सल्भ गरिसकेको छु। हेर्नु यो ब्यालेन्स भयो 268 फर्स्ट वैशाखको त्यसपछि चाहिँ 268 फर्स्ट वैशाखमा हामीले अघि सामान बेच्यौँ कुन सामान बेच्यौँ त ख सामान ख मेसिनरी सामान भनेर मेसिनरी बेच्यौँ त्यसपछि चाहिँ कतिमा बेच्यौँ त 1,00,000मा बेच्यौँ अनि लस कति भयो त 20,000 लस भएको थियो। अनि डेप्रिसिएसन काट्यौँ गको किनभने ग मात्रै मेसिनरी थियो अरू मेसिनरी सब बेचिसकेको थियौँ। त्यसपछि चाहिँ सेम डेटमा चाहिँ हामीले सिडी अब टोटल गर्दाखेरि डेबिट साइड ठुलो धेरै भयो त्यो डेबिट साइड 2,00,000
7,500 भयो। अनि नपुगेको चाहिँ भ्यारिएन्स सिडी भनेर चाहिँ मैले 2,07,500 मा चाहिँ 1 लाख -1 लाख -20,000 10,000 गरेर कति आयो त सिडी 77,500 आयो। अनि त्यो सिडीलाई हामीले अर्को साल वैशाखमा अर्को दिन अथवा 1/1/2069 मा चाहिँ हामीले बिडी गऱ्यौँ। हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही हुन्छ है, ब्यालेन्स एमाउन्ट भनेर चाहिँ हजुरको एन्सरमा दिएको हुन्छ 77,500 अनि चाहिँ लस अन सेल अफ मेसिनरी भनेर चाहिँ 20,000 भनेर तपाईँको एन्सर भनेर एन्सरमा लेखेको हुन्छ है। यसरी चाहिँ हामीले डेप्रिसिएसनको फिक्स्ड इन्स्टलमेन्ट मेथड अथवा स्ट्रेट लाइन मेथड यसरी हामीले गर्न सकिन्छ है। र मैले अर्को भिडियो पनि बनाउने छु डिमिनिसिङ मेथड युज गरेर कसरी डेप्रिसिएसन एकाउन्ट गराउँछ, कसरी डेप्रिसिएसन एकाउन्ट मेसिनरी एकाउन्ट गराउन सकिन्छ त भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा भनेछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। र जुन प्रोसेसमा गर्दाखेरि जुन स्टेपमा तपाईँलाई केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ, मैले तपाईँलाई बताउने छु। र यति गरेपछि तपाईँले चाहिँ लास्टमा चाहिँ यो क्लोज गरेर अनि राख्न सक्नुहुन्छ। यति क्लोज गरेर भएपछि चाहिँ तपाईँको न्युमेरिकल प्रोसेस पुरा हुन्छ है। थ्याङ्क यू।